फागुन 19 अनि भोलि देखि देशव्यापी रूपमा दुईवटा चलचित्रहरु प्रदर्शनमा आउँदै छन्। चलचित्र छड्के 2 र छक्का पञ्जा 4 दुईवटा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ र दुईवटा चलचित्र मध्ये कसले बाजी मार्ने अवस्था देखिएको छ यसै विषयमा हामीले चर्चा गर्ने छौं। कृपया भिडियोमा अन्तिम सम्म रहिरहनु होला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। भोलिको दिन यानि फागुन 19 को लागि धेरै दर्शकहरुले प्रतीक्षा गरेर बसिरहेका थिए किनकि दुईवटा ठूला चलचित्रहरुको भिडन्त हुने दिन हो भोलि। त्यसैले पनि आफ्ना फ्यानहरु दुईटा चलचित्रहरु पुरेर बसिरहेका थिए। अब त्यो दिन सकिएको छ। अब भोलि सबैजनाले हलमा गएर चलचित्रलाई हेर्न सक्नुहुन्छ र मूल्याङ्कन गर्न सक्नुहुन्छ। भोलि चलचित्र प्रदर्शनको पहिलो दिनमा नै कसले बाजी मार्न त्यो त भन्न अलिकति गाह्रो छ किनकि एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने चलचित्र छक्का पञ्जा 4 को एडभान्स बुकिङ राम्रो छ र चर्चाको विषयलाई हेर्ने हो भने अनमोल केसी यति बेला निकै नै चर्चामा छन्। अब कसले बाजी मार्छ त्यो त भोलिको दिनमा थाहा हुन्न तर पर्सिको दिनमा यानि 20 गते जसले बढी कमाउँछ त्यसले नै बक्स अफिसमा धमाका मचाउनेछ भन्ने पक्का छ। अब भोलिको दिन चाहिँ दुईवटै चलचित्रको परीक्षाको घडी रहेको छ। यानि भोलिको दिन हेरिसकेका दर्शकहरूले राम्रो छ भनेर प्रतिक्रिया दिए भने पर्सिदेखि त्यही चलचित्रले पक्कै पनि बक्स अफिसमा धमाका मचाउँछ। तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्र हेर्नुहुन्छ भोलि? छड्के 2 हेर्नुहुन्छ अथवा छक्का पञ्जा 4 हेर्नुहुन्छ? हेरिसकेपछि चलचित्र कस्तो लाग्यो कमेन्ट बक्समा आएर प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई भिडियो यति भयो। अब फेरि अर्को धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।